नमस्कार प्रश्न समय में यहाँ हार्दिक स्वागत छ म हूँ प्रकाश गिरी। प्रश्न समय में हमी हरेक विषय एउटा त्यस्तो सामूहिक विषय जुन विषय में हमी बहस गरेर एउटा टुंगोमा पुग्ने कोशिश गर्ने छौं। आजको अंकमा चाहिँ हामीले बहस को लागि एउटा सरकारले उठाइरहेको विषय खासगरी अगाडि बढ्ने तर पछाडी उत्तिकै स्पिडमा हट्ने सरकारको यो बानी के कारणले भइरहेको छ भन्ने बारेमा हामी आज बहस गर्ने छौं। र ताजा कुरा गर्ने हो भनेदेखि आजै मात्र पनि सर्वोच्च अदालतले एउटा फैसला सुनाइदिएको छ कि तरकारी र फलफूल नेपालको नाकाहरूबाट चेक जाँच गरेर मात्रै नेपालमा भित्र्याउनु भारतबाट ल्याएका तरकारी र फलफूलहरू भनेर सर्वोच्च अदालतले भर्खरै मात्रै पनि फैसला गरेको छ। यस्तो खालको कुरा जहाँ सरकारले अडान लिएको थियो अडान लिएर अगाडि ल्याउने र उत्तिकै पछाडि पनि हट्ने यस्ता यो तरकारीको मात्रै विषय छैन, करिब करिब झन्डै 3 दर्जन त्यस्ता विषय रहेछन् जहाँ सरकार अडानका साथ अघि बढ्ने र उत्तिकै गतिमा पछि हट्ने। किन 2/3 बलियो सरकारलाई पछि हट्नुपर्ने बाध्यता चाहिँ के कारणले परिरहेको रहेछ, बाध्यता पार्ने तत्त्व अर्थात् अनसिन ह्यान्ड चाहिँ के रहेछ को रहेछ, आजको अङ्क हामी बढ्ता त्यहाँ बहस गर्नेछौँ। र हामीसँग बहसको लागि 3 जना अतिथि हुनुहुन्छ स्टुडियोमा र हाम्रो अतिथिमध्ये एकजना अतिथि हुनुहुन्छ राम कुमारी झाँक्रे, उहाँ प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, तपाईँलाई स्वागत छ। त्यसै गरी प्रकाश स्नेही हुनुहुन्छ, उहाँ पनि सांसद हुनुहुन्छ सुदूरपश्चिमबाट, तपाईँलाई पनि स्वागत छ। र त्यसै गरी ओम प्रकाश अर्याल हुनुहुन्छ, अधिवक्ता अनि अभियन्ताको रूपमा पनि परिचित व्यक्ति, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। यसरी हामीले 3 जना अतिथि निम्ताएका छौँ, उहाँहरूसँग हामी सघन रूपमा बहसको उठान र बहसलाई निकासमा पुर्याउने कोसिस पनि गर्नेछौँ। तर त्योभन्दा पहिले चाहिँ हामी तपाईँहरूलाई सरकारले कुन मुद्दा उठाएको थियो र उठाएका मुद्दाहरू उसले कसरी पछाडि हट्नु पर्यो, हट्नु पर्नाको कारण के रहेछ भनेर सुरुवातमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ, त्यसपछि बहसलाई अघि बढाउनेछौँ। सरकार गठन भएको 1.5 वर्ष पुग्नै लाग्दा सरकारका झन्डै 3 दर्जन निर्णय विवादित बनेका छन्। नेपालमा आइफा अवार्डका लागि पैसा दिने निर्णयदेखि गुठी विधेयकसम्ममा सरकारको निर्णय आत्मघाती साबित भएको छ। तीव्र आलोचनापछि सरकार निर्णय नै सच्याउन बाध्य बनेको छ। निर्णय प्रक्रियामा गम्भीर नबन्ने तर आलोचना सुरु भएपछि पछि हट्ने सरकारको नियति जस्तै भएको छ। काठमाडौँमा भदौ 2 साता आयोजना गर्ने भनिएको आइफा अवार्ड जनस्तरबाटै व्यापक विरोध भएपछि सरकार भारतीय फिल्म अवार्ड गर्ने निर्णयबाट पछि हट्यो। यसअघि सुटुक्क गुठी विधेयक संसदमा पेश गरेपछि त्यसको विरोधमा सर्वत्र आलोचना भयो र सरकार बहादुरीका साथ पछि हट्यो। त्यसपछि पनि माइतीघरमा गुठी विधेयकको विरुद्धमा विशाल जुलुस निस्कियो। पछिल्लो करिब 15 महिनाको अवधिमा सरकारले यस्तै गरी करिब 3 दर्जन बढी आफ्ना निर्णय उल्ट्याउनु परेको छ। सरकार गठन भए लगत्तै सिन्डिकेट अन्त्य गर्ने, समयमा काम नगर्ने ठेकेदारलाई तह लगाउने, सुन तस्करीको मूल नायकी नै समाउने जस्ता आकर्षक नारा दिएको थियो। सरकारले ल्याएका यी नारामा समर्थन पनि आयो। सरकारले यी सबै कुरा मिठो बनाएर बोल्यो तर काम चाहिँ गरेन र सरकार त्यति बेला जनताको नजरबाट उदाङ्गो भयो जब उसले वर्ष दिन अघि बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारा पनि पत्ता लगाउन सकेन। यसपछि क्रमशः सरकारले बजेट ल्यायो तर त्यसको सबैभन्दा उग्र विरोध सत्ताधारी सांसदले नै गरे। अनेकन विधेयक ल्यायो, त्यसले पनि सरकारलाई कमजोर नै बनायो। सरकारले यसबीचमा राष्ट्रिय सुरक्षा परिषद विधेयक, मिडिया काउन्सिल विधेयक, गुठी विधेयक लगायतका जति पनि विधेयक ल्यायो, यस्तै वंशजका आधारमा नागरिकता वितरण गर्ने, बलपूर्वक राहदानी विधेयक पारित गर्ने, सार्वजनिक यातायातको भाडा बढाउने, इन्टरनेटको शुल्क बढाउने, कानुन व्यवसायलाई भ्याटको दायरामा ल्याउने तथा एसिया पेसिफिक समिटमा सह आयोजक बन्ने जस्ता कैयौँ असफल प्रयास भए। निर्णय लिने बेला हतार गर्ने, सरकारवालालाई उपेक्षा गर्ने र चारैतिरबाट दबावमा पर्न थालेपछि निर्णयमा अडिन नसक्ने चरित्रका कारण सरकारको साग गिर्न थालेको छ। यसरी सरकार अघि बढ्ने र निर्णय गर्ने बेलामा
पर्याप्त बहस नगर्ने तर बहस नगरिकन कुराहरू बाहिर ल्याउने र त्यसपछि जब दबाब पर्छ त्यसपछि पछि हट्ने यस्तो खालको काम र क्रियाकर्ममा करिब डेढ वर्ष यतादेखि संलग्न भइराखेको छ। बुद्धिमानी के हुन्छ भने र राजनीतिक विश्लेषकहरूको विद्वानहरूको कुरालाई ध्यान दिने हो भने पर्याप्त छलफल गर्नु, छलफल गरिसकेपछि र निर्णयमा पुग्नुभन्दा अगाडि त्यो ल्याउन लागिएको कुराले कस्तो खालको असर पार्छ भनेर पूर्व तयारी गर्नु, त्यसपछि बल्ल निर्णयमा पुग्नु बुद्धिमानी हुन्छ भनेर बारम्बार भनिरहेका छन्। तर सरकारले यो कुरालाई एउटा कानबाट सुनेर अर्को कानबाट उडाइरहेको प्रतीत हुन्छ। यस्तो खालको अवस्था चाहिँ किन बनिरहेको छ? अब हामी बहसलाई अघि बढाउनेछौँ। बहसलाई अघि बढाउन सिलसिलामा म सत्ता पक्षकै सांसद हुनुहुन्छ रामकुमारी झाँक्री, उहाँ आलोचनात्मक ढङ्गबाट सरकारको कहिले आलोचना पनि गरिराख्नु भएको छ, राम्रो काम गर्दाखेरि त्यसको प्रशंसा पनि गरिराख्नु भएको छ। उहाँले अन्ध समर्थन गरेको जस्तो देखिँदैन, प्रशंसाको वाक्य होइन यो, तर गरेको कुरालाई भन्नुपर्ने अवस्था हुन्छ। म रामकुमारी झाँक्रीलाई चाहिँ प्रश्नको सुरुवातमै तपाईँ आफूलाई चाहिँ हुन्छ नि हामी कहाँ चाहिँ एउटा पछिल्लो समयमा चेत पलाएको के छ भने सत्ताधारी भएपछि पुरै अन्ध समर्थक नै, यो शब्द कति सुहाउँछ मलाई थाहा छैन, पुरै अन्धभक्त भएरै लाग्ने जुन परिपाटी छ नि त्योबाट तपाईँ अलिकति लिगबाट बाहिर आएर कहिले आलोचना पनि गरिराख्नु भएको छ, कहिले काहीँ तिखो टिप्पणी पनि गरिराख्नु भएको छ, कहिले काहीँ ठिक छ यतिको गरेको पनि भनिराख्नु भएको छ, यो कुराले चाहिँ तपाईँको राजनीतिक जीवनमा चाहिँ के असर पारेको छ? धन्यवाद प्रकाशजी। राजनीतिमा के फरक पार्यो त मैले थाहा पाउने कुरा पनि भएन र मैले त्यसको त्यो मैले भन्ने कुरा पनि भएन। समाजमा एउटा सचेत प्राणी, त्यसमा पनि राजनीति बुझेर या नबुझेर यस किशोर कालमै राजनीतिमा होमिएको मान्छे भएको कारणले गर्दा कतिपय यस्ता विषयहरू छन् त्यसमा कतिपय राजनीतिक सैद्धान्तिक कतिपय ठाउँमा यस्ता प्रश्नहरू गरिरहनु मन लाग्छ। सत्तापक्षको सांसदको हिसाबले मैले पार्लियामेन्टमा गर्ने भूमिका त पक्कै पनि त्यहाँ केही त्यसका निर्धारित विधिहरू छन् त्यसमा गर्नुपर्ने पनि हुन्छ। कहिलेकाहीँ अरूले नदेखिरहेको विषयलाई पनि प्रश्न चाहिँ गर्नुपर्छ भन्ने नै ठान्छु। प्रश्न गर्दैमा सबै राजनीति सिद्धिन्छ भने त्यसको लागि मन्जुर पनि छ, किनभने यो सत्ताले सबै चिजलाई किन्न हुँदैन भन्ने मान्यता राख्छु, जोसुकैको सत्ता होस्। सत्तामा सत्ताको आलोचना गर्ने मान्छे नै धेरै हुन् भन्ने चाहन्छु, जसले गर्दा त्यसलाई सही बाटोमा हिँड्नको लागि जहिले पनि त्यसलाई दबाब पुगिराखोस्, कम्तीमा पनि प्रश्न पाउनुपर्छ। त्यो अर्को कुरा, हामीले ल्याएको लोकतन्त्र, हामी लडेको लोकतन्त्र, दावाका साथ भन्छौँ यही पुस्ता हो हामीले ल्याएको लोकतन्त्रमा, हामी सबैले यो स्वतन्त्रता खोजेकै हो। अब पार्टीभित्रका केही सीमाहरू छन्, त्यसमा पार्टीभित्रको सीमाको हिसाबले पार्टीमा निर्णय प्रक्रियामा आफूले भाग लिइसकेपछि त्यहाँ वाद विवाद या प्रतिवाद आफ्नो विचार राखिसकेपछि एउटा निर्णयमा आएपछि त्यसको पक्षमा प्रतिरक्षा गर्ने कुराको दायित्व म पार्टीको विधान मान्ने भए भएर मैले मान्छु नै। त्यसो भए भएर यस्ता कतिपय विषयहरूमा मैले के देख्छु भने नेपाली समाजको चरित्र अनि त्यो यो समाजको चरित्रका ड्राइभिङ फोर्सहरूले गर्दा हाम्रो राजनीति, हाम्रो व्यवस्था, हाम्रो समाजलाई कता लगिरहेछन् भन्ने कुरा एकदमै देखिन्छ जो सहनै नसक्ने गरी। त्यसले गर्दा त्यस्ता विषयमा मलाई धेरै प्रश्न गर्न मन लाग्छ। उदाहरणको लागि त यो रिपोर्टमा पनि अघि भर्खर हेऱ्यौँ, विषादीको प्रकरणको कुरा छ। विषादी कुनै सरकारको चिठीले या कसैले फिर्ता गरेको विषय होइन, प्रधानमन्त्रीलाई लाग्यो उहाँले निर्णय गर्नुभयो, लाग्यो फिर्ता गर्नुभयो, यो हुँदै होइन। जनताको पक्षमा काम गर्नलाई प्रधानमन्त्रीले गरेको निर्णय अथवा सरकारले गरेको निर्णय सही थियो, तर आजको हाम्रो अर्थतन्त्र, हाम्रो व्यवस्था, हाम्रो समाज दलाल पुँजीवादको जगमा उभिएको छ र यो एकदमै बलियो छ र योसँग लड्ने कुरा 62-63 सालमा निरङ्कुश राजतन्त्रसँग लड्ने भन्दा धेरै कठिन छ। किनभने 62-63 सालमा निरङ्कुशताका विरुद्ध लड्नको लागि दुईवटा पोल थिए, आइदो निरङ्कुशताको पक्षधर पोल, अर्को डेमोक्रेटिक फोर्स थियो, सात पार्टीको एलायन्स होस् अथवा विद्रोही माओवादीसहित यो सबै गरेका थियौँ तत्कालीन। तर आज दलाल पुँजीवाद त हाम्रो भान्सा भान्सामा,
नीति निर्माणको उपल्लो तहमा विभिन्न रूपमा रङ्गमा विभिन्न कोट लाएर टोपी लाएर ज्याकेट लाएर मास्क लाएर पुगेको छ र हामीले दलालको त्यसले के बिचौलिया काम कसले गरिरहेको छ हामीलाई छुट्याउन गाह्रो हुन्छ र छुट्याउने काम वैचारिक काम हो दृष्टिकोणको काम हो राजनीतिको काम हो तर आज हाम्रो राजनीति वैचारिक छलफल नगर्ने र मैले कहाँ लाँदैछु समाज र हाम्रो बाटो कता हो भन्ने कुराको दृष्टिकोणको अभाव विचारको अभाव सिद्धान्तको स्खलनको कारणले हामीले को राष्ट्रिय पुँजीपति हो को दलाल पुँजीपति हो को श्रमजीवी हो को बिचौलिया हो हामी छुट्याउन सक्दैनौँ यसकै परिणाम यस्तो भइरहेछ। प्रकाश स्नेहजी यो सरकारको सन्दर्भमा चाहिँ के भने म सुन्छु पाउँछु भन्दाखेरि अघि बढ्छ पछि हट्छ तपाईँको नजरमा चाहिँ त्यो प्रष्ट दृष्टिकोण नभइकन उसले ल्याएका नीतिहरू उसले ल्याएका कामहरू भएकै कारणले ऊ पछि हट्छ कि उसलाई त्यस्तो खालको दबाबहरू पर्छ यस्तो खालको अप्ठ्यारो वातावरण सिर्जना गरिन्छ कि अघि बढ्न लाग्यो कि लडाइहाल्ने त्यस्तो खालको कतिपय सरकारकै मानिसहरूले भनेको सुन्छु म देशी विदेशी भन्नुहुन्छ उहाँहरू त्यस्तो खालको अल्झाउने बिल्झाउने कुराहरू छन् कि सरकारलाई अघि बढ्न खोज्यो कि लडाइहाल्ने होइन यस्तो हो तपाईँहरूलाई कस्तो लागिरहेछ भने सरकार अगाडि बढ्यो कि लडाइहाल्ने भन्ने कुरा होइन कि सरकारको गति सरकारको स्पिरिटका कारणले त्यति भयो त फरक म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु जस्तो यो सरकारले अघि बढ्न खोज्यो जनभावनाअनुसार पहिलो कुरा सरकारले काम गर्नु पऱ्यो सरकारवालाको हुन् तिनीसँग छलफल गर्नु पऱ्यो बहस गर्नु पऱ्यो उहाँहरूसँग दुई तिहाईको बहुमत छ संसदका राजनीतिक दलहरूसँग पनि केही कुराहरूमा सहमति सहकार्य छलफल र बहस पर्याप्त गर्नुभयो तिनवटा कुरा मैले तपाईँहरूलाई भन्दैछु तपाईँहरूलाई थाहा छ सरकारले सूचना प्रविधि विधेयक र मिडिया काउन्सिल विधेयक ल्यायो त्यसमा सरकारवालाले पनि आलोचना गरे अन्य संसदमा रहेका राजनीतिक दलहरूले पनि आलोचना गरे र संविधानको स्पिरिट र भावनाअनुसार पनि त्यो विधेयक आएन अहिले थन्किएको अवस्था हो जसको गुठी विधेयकका बारेमा सरकारले पर्याप्त छलफल बहस गरेको भए सरकारवालासँग राखेर ल्याएको भए संसदमा आज सरकारको यो गति हुन्थेन राष्ट्रिय सभाबाट सरकारले फिर्ता लिनुपर्ने अवस्था सिर्जना भयो अन्य हामीमा लोकतन्त्रको हामीमा राम्रो एक्सर्साइज गरेको र हामीमा धेरै 200-300 वर्ष भएको देशमा सरकारले पेस गरेको विधेयक संसदबाट फिर्ता लिनु परेको भएदेखि प्रधानले नैतिकताका बारे राजीनामा दिनुपर्थ्यो होइन तर संसदबाटै पेस भएको विधेयक फिर्ता लिने भनेको कुरो त सरकारको निम्ति नैतिक रूपमा राजनीतिक जिम्मेवारीका रूपमा होइन जनताको आवाज होइन जनताको आवाज त्योभन्दा अगाडि नै सरकारले सुनेको भएदेखि बहस प्रारम्भ गरेको भएदेखि गुठीका सरकारसँग बसेर छलफल गरेको भएदेखि प्रेस काउन्सिल मिडिया काउन्सिल प्रेस के अरे सूचना प्रविधिको विधेयकका सम्बन्धमा सरकारवालासँग अथवा नेपालमा रहेका राजनीतिक दलहरूसँग अथवा संविधानको भावनासँग त्यो भने के त उसले जस्तो किन परामर्श किन गर्दैन होइन यसो मलाई दुई तिनवटा कुरा लाग्छ एक त सरकारसँग रहेको प्रधानमन्त्री अथवा सरकारसँग रहेको जो सर्कल छ संसदमा त उहाँको प्रष्ट बहुमत नै छ सरकार यति अलोकप्रिय भइसक्यो कि जनताका नजरमा असफल मात्र होइन सरकार पतनै भइसक्यो मैले यहाँ सत्तासीन पार्टीको मान्य सांसद पनि हुनुहुन्छ नेता पनि हुनुहुन्छ संसदको बहुमतले मात्र यो सरकार टिकिरहेको जनताको भावनाबाट छैन म त उसले परामर्श यस्तो निर्णयहरू बाहिर ल्याउनु भन्दा अगाडि परामर्श चाहिँ किन गर्नु सरकारले सत्तासीनमा रहेका राजनीतिक दलहरूका शीर्षस्थ नेताहरू सत्तामै भएका राजनीतिक दलका नेताहरूले पनि त्यसको आलोचना गरेको र स्वयं उहाँकै पार्टीको अध्यक्षले समेत पनि मिडिया काउन्सिल विधेयकका बारेमा र गुठी विधेयकका बारेमा पनि मतलब सत्तासीन पार्टीभित्र नै यो सरकार नै उहाँहरूले एउटा सर्कलको वरिपरि मात्रै सरकार चलाइराख्नु भएको छ। ठिक छ ओम प्रकाश अर्यालजी जस्तो तपाईँ अब बाहिरबाट हेर्दाखेरि चाहिँ यसो विधेयककै कुरा गर्ने मात्रै विधेयकको मात्रै कुरा छैन जस्तो उहाँले सबैभन्दा पहिला चाहिँ मैले नोटिस गरेको सबैभन्दा पहिला उहाँले टिप्पणी गरेको एउटा विषय थियो त्यो रानी पोखरीको सन्दर्भमा क्या पोखरी कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा उहाँले गुल्मीको एउटा पोखरीको उदाहरण दिँदै एउटा लामो लेख्नु भएको थियो मैले त्यो पढेको थिएँ मलाई त्यहाँ एउटा राम्रो लाग्यो त्यो पानी अड्याउने हाम्रो परम्परागत शैलीको सन्दर्भमा मैले यो मात्र भन्न खोजेको कि विधेयकको मात्रै कुरा छैन अरू कुराहरू पनि छ त्यहाँ चाहिँ सरकारले हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने भन्छ नि ठ्याक्क पछि हट्ने यस्तो काम चाहिँ किन गरिरहेको जस्तो तपाईँलाई लाग्छ मुख्य कुरा चाहिँ अब हरेकको एउटा चाहिँ आफ्नो ट्र्याक रेकर्ड हुन्छ होइन त्यो ट्र्याक रेकर्ड जे छ आफ्नो वर्ग चरित्र त्यही नै हो बाहिर चाहिँ आदर्श कुराहरू जति गरे पनि आफ्नो ट्र्याक रेकर्ड आफ्नो चाहिँ वर्ग चरित्र जे छ त्यही नै देखिने कुरा हो अब यो कुरा जोडिने त अगाडि नै जोडिन्छ जसरी अघि चाहिँ 62-63 हामी चाहिँ को पनि कुरा अघि सुन्यौँ
अब 62-63 मा अब जल्ले चाहिँ त्यतिखेर आन्दोलनको फिल्डमा नेतृत्व गर्यो जल्ले आज चाहिँ आजको यो व्यवस्था यो पोलिटी चाहिँ उहाँहरूले चाहिँ गभर्न गर्न पाएको भएदेखि त्यही कल्चर लिएर आउनुहुन्थ्यो त्यही कल्चर स्थापित हुन्थ्यो त्यही मूल्य मान्यता स्थापित हुन्थ्यो तर त्यो कसले हाइजेक गर्यो भने अब राजाको ठाउँमा निरङ्कुश राजाको ठाउँमा फेरि यी चाहिँ दलका चाहिँ अभिजात यी चाहिँ वर्गहरूले यिनीहरूको निरङ्कुशता हाबी भयो यिनीहरूले हाइजेक गरे नि त दल दलको भनेको अहिले नेतृत्व यिनीहरू अभिजात वर्गका हुन् तपाईँ यसमा दुविधामै नपर्नु तपाईँ यस नि जस्तो केपी ओलीको तपाईँ ब्याकग्राउन्ड खोज्दै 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 जानुभयो भने त एउटा साधारण परिवारमा पुग्नुहुन्छ नि भेट्टाउनुहुन्छ नि होइन त्यो बिचमा उहाँको उदय कसरी भयो होइन यो बिचमा उहाँले चाहिँ सुरुमा के गर्नुभयो र उहाँको यो उदय चाहिँ जसरी उहाँको राजनीतिमा उहाँले चाहिँ चाँचाँडो चाहिँ फड्को मार्नुभयो नि उहाँले केही चाहिँ उहाँ चाहिँ देशी विदेशीसँग पनि संलग्न हुनुहुन्छ त्यो उहाँको ट्र्याक रेकर्डले देखाउँछ है त्यो एउटा छ अर्को चाहिँ पछिल्लो समयमा उहाँको दिन दुगुना रात चौगुना जे प्रगति भयो त्यो त छर्लङ्गै छ नि यहाँको चाहिँ निश्चित आर्थिक एउटा वर्गसँग उहाँले जब चाहिँ त्यसमा अन्तर्गुलित हुनुभयो उहाँ त्यसमा चाहिँ उहाँको फ्युजन भयो नि उहाँको चाहिँ तथाकथित उहाँले लिएको बोकेको आदर्श बाहिर देखाउनको लागि त्यसलाई लगेर उहाँले यहाँको चाहिँ खास गरेर यो चाहिँ भ्रष्ट पृष्ठभूमि भएका माफिया पृष्ठभूमि भएका दलाल पुँजीवादीहरू होइन तिनीहरूसँग उहाँ गएर सहकार्य गर्नुभयो त्यस कारणले अहिले उहाँहरू त पार्टनर हो नि वास्तवमा यो दलाल पुँजीपति वर्गको पार्टनर हो अनि पार्टनरले कसको हितमा काम गर्छ आम जनताको हितमा काम गर्छ त्यो अभिजात वर्ग भइसक्यो अब त्यो अनि तिनीहरूबाट हामीले अपेक्षा गर्ने तपाईँले फोटो देखाउँदा पनि त्यही त देख्यो नि अहिले त्यो उहाँहरूको बैठक त खालि तिनै नेताहरूको बिचमा त बस्छ नि त्यहाँ चाहिँ 62-63 आन्दोलनको नेतृत्व गर्ने झन्डै झन्डै प्राणको आहुति दिइसकेका मान्छेको देख्नुहुन्छ त्यहाँ यो चाहिँ सिधा सिधी यो ठगी हो नि यो जालजेल हो नि यो जालजेल हामीले देखिरहेछौँ भनेको 62-63 आन्दोलनमा लोकतन्त्रको लागि गणतन्त्रको लागि जो लड्यो ती मानिसहरू पाखा पर्यो जो लड्यो नि तिनीहरू चाहिँ नेतृत्वमा पुगे भन्नु खोज्नु भएको त्यही त हो नि अब माओवादी जनयुद्धको पनि त्यही देखियो हेर्नुहोस् सर्वसाधारण त्यसमा पनि दलित जनजाति पिछडिएको वर्गहरू तिनै मान्छेको अधिकांश शहीदहरू हेर्नुहोस् त्यही मान्छे तिनीहरू नै छन् प्रचण्डजी आज चाहिँ उसँग हुनुहुन्छ के अरे हाम्रो चाहिँ सुमार्गीसँग हुनुहुन्छ प्रचण्डजी शारदा प्रसाद अधिकारीसँग हुनुहुन्छ जसले हामीलाई धुलो खुवाउँछ हिलो खुवाउँछ होइन देख्नु भएको छैन आज मेडिकल माफियाहरूसँग हुनुहुन्छ उहाँ अनि यही हो यही गर्नलाई यो उहाँहरूले चाहिँ यो चाहिँ वास्तवमा उहाँहरू चाहिँ फासिस्ट हो फासिस्ट यसमा कुनै दुविधा छैन पहिला सामाजिक फासीवाद भन्थ्यौँ हामीले यो चाहिँ सर्वहारा वर्गको अधिनायकत्वको लागि चाहिँ गरिएको भनेर एक किसिमको जस्टिफिकेसन दिने कुरा हुन्थ्यो होला उहाँहरूको कोणबाट हेर्दाखेरि तर अहिले त सामाजिक फासीवाद पनि होइन अहिले सिधै यो चाहिँ यो माफियाहरूको फासीवाद चलिरहेको छ अनि त्यो 14 वर्ष लोकतन्त्रको लागि जेल बसेको कुराको कुनै मूल्य मूल्याङ्कन केही छैन होइन 14 वर्ष यदि केपी ओलीलाई भन्नुभएको भने 14 वर्ष जेल बसेको चाहिँ लोकतन्त्रको लागि चाहिँ होइन यसको न्यारेटिभ चाहिँ डेभलप नगरौँ हेर्नुहोस् होइन त्यतिखेर मारिएका मान्छेहरूको पृष्ठभूमि हेरौँ तिनीहरूको पनि इतिहास लेखौँ यो हृदयमा हृदयलाई आफूले साक्षी राखेर तिनीहरूको इतिहास लेखौँ त्यो जसरी भनिएको छ त्यस्ता मान्छे होइनन् त्यहाँ यो विशुद्ध त्यहाँ चाहिँ बुटन चौधरी जस्ता एकदम श्रमिक किसान पनि मारिएका छन् जो आफ्नो खेत पनि थिएन अर्काकोमा काम गर्ने मान्छे अरू मारिएको मान्छे हेरौँ न तिनीहरू त्यही हो त त्यसो हो भनेदेखि त आज त्यो गोली त आफूले खान तयार हुनु पऱ्यो हिजो त्यस्ता मान्छेलाई मार्ने वर्ग दुश्मन भन्ने हो भने आजको वर्ग दुश्मन त खोज्दै जानुभयो भने त्यसको ठेगाना कहाँ छ प्रचण्डकै घरमा छ नि प्रचण्डको हेर्नुहोस् त आज उनको परिवारका मान्छेहरूको हेर्नुहोस् उनको हेर्नुहोस् उनको साठगाँठ उनको चाहिँ जीवनशैली हेर्नुहोस् यही हो यसैको लागि हो हामीले 62-63 आन्दोलन गरेको त्योभन्दा अगाडि 46 सालमा आन्दोलन गरेको यसैको लागि हो यो चाहिँ हाइजेक गरेँ नि पटक पटक हाइजेक गरेँ म खास गरेर यो युवा वर्गलाई मैले जसले चाहिँ यत्रो चाहिँ जोखिममल र सफल हुनुभयो हामीले नै गरियो हामीले चाहिँ बेनिफिट अफ डाउट धेरै दिइरहेको छौँ अहिले पनि दिइरहेछौँ अझै पनि यो चाहिँ धेरै नै चित्त दुखिया छ वास्तवमा अहिले पनि यिनै नेताहरूलाई जसले पटक पटक हामीलाई ठगिरहेछ हिजो चाहिँ राजा ज्ञानेन्द्र एकजना थिए भने आज चाहिँ यी 100 राजा ज्ञानेन्द्रहरू छन् यिनीहरूले चाहिँ पटक पटक हामीलाई ठगिरहेछन् दुरुपयोग गरिरहेछन् हामीलाई इमोसनल ब्ल्याकमेलिङ गर्छन् बनाउँछन् यसमा तपाईँले युवा नेतालाई दिएको दोष चाहिँ के युवा नेताहरूले चाहिँ त्यो गुमाए नि उनीहरूले त्यत्रो लडे होइन त हामी सँगै त थियौँ नि त्यो चाहिँ 62-63 त 20 लाखको भित्र त हामी नै थियौँ नि त्यो अग्रपङ्क्तिमै हामी नै थियौँ होला नि सायद होइन तर चाहिँ त्यो उहाँ बालकोटमा बसेर चाहिँ ए त्यो चाहिँ गाडा चढेर चाहिँ अमेरिका पुग्न सकिन्छ र भन्ने मान्छे गणतन्त्रको विषय उठ्दाखेरि
होइन संसदको पुनर्स्थापना गर्नुपर्छ भन्दाखेरि यत्रो हात्तीलाई चाहिँ झोलामा राखिदिने कुरा जस्तो झोलामा हटाउने जस्तो कुरा असम्भव कुरा भन्ने केपी ओलीले भन्नुभयो होइन र उहाँले त खिचिटिउरी गरेर हिँड्नुहुन्थ्यो तर जनआन्दोलन सफल भयो सफल भएपछि मन्त्री उप प्रधानमन्त्री परराष्ट्र मन्त्री त उहाँ नै हुनुभयो लाज पनि लाग्नुपर्छ नि आज म लोकतन्त्रको लागि भनेर कसरी भन्न सक्नुहुन्छ उहाँले ताली पड्काउने होइन यस्तो म थप्पडी पड्काउने त्यो जसले पार्टीका कार्यकर्ता जसले थप्पडी पड्काइरहेको छ होइन यी नेताहरूले बकम बुसे कुरा गर्दाखेरि पनि त्यो चाहिँ सबभन्दा ठुलो अपराध अब हामी जस्तो वर्गलाई म दिन्छु यसमा हामीले पनि अपराध गरेका छौँ राम कुमार झाकुरी अब सांसद हुनुहुन्छ पार्टीमा केन्द्रीय समितिमा हुनुहुन्छ परामर्शहरू चाहिँ कतिको हुन्छ कि जस्तो अब भनौँ न अहिले त हाम्रो बहुदलीय व्यवस्था हो दलले सरकार सञ्चालन गर्छ कार्यभारहरू त पार्टीले सरकारलाई दिन्छ कतिको परामर्श हुन्छ तपाईँहरूको पार्टीमा चाहिँ परामर्श अघि भर्खर रिपोर्टमा फोटो हेरिरहेको थिएँ त्यो कभरमै थियो परामर्श भइरहेछ त तपाईँहरूसँग चाहिँ त्यो परामर्श हुन्छ अनि यता अघि पूर्वोक्ता मित्रहरूले खास गरी प्रकाश स्नेहजी मानेजीले भन्दै हुनुहुन्थ्यो कि परामर्श भएन अनि समन्वय भएन भनेर त्यो पनि होइन ठुल्ठुला विषयमा त भइहाल्छ नि म्याच फिक्सिङमा हुन्छ ठुला विषय आउँथ्यो शेरबहादुरजी प्रचण्ड कमरेड केपी कमरेड एकै ठाउँ हुनुहुन्छ त्यस कारण परामर्श पर्याप्त भएको छ तर त्यो परामर्श हामी के का लागि गर्दैछौँ कुन वर्गका लागि गर्दैछौँ र समाजलाई कता लान गर्दैछौँ भन्ने चिज चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ परामर्श हुन्छ तर एउटा वर्गको एउटा निश्चित नेताको बिचमा वर्गै भनौँ त्यो चाहिँ अब एउटा बिचौलियाहरू अथवा एउटा मुठीभर मान्छेहरू जसले यो मुलुकलाई दोहन गरिरहेछन् तिनका लागि केही कामका सुविधाका लागि हुन्छ क्या त्यस कारण मैले यो पार्टीमा चाहिँ यो परामर्श छलफल नियमित बैठक जरुरी छैन एउटा कम्युनिस्ट पार्टीमा त त्यो जीवन नै त्यही हो त्यसमा सामूहिक जिम्मेवारी हुन्छ व्यक्तिगत उत्तरदायित्व हुन्छ त्यसमा मिलिट्यान्ट सङ्गठन हुन्छ त्यहाँ क्याडर हुन्छ एउटा सदस्य एक मिनट या अथवा कुनै समय पनि तपाईँ बोलेको शब्द मैले सम्झेँ एउटा कम्युनिस्ट पार्टीमा हुन्छ होइन कम्युनिस्ट पार्टीमा हुन्छ यो कम्युनिस्ट पार्टी जुन जहाँ तपाईँले हुनुहुन्छ नेकपा नेपाल कम्युनिस्ट पार्टी त्यो कम्युनिस्ट पार्टी रहेको नि त्यसको विमर्श पनि गरौँला अब अर्को महाधिवेशन आउँदा दसौँ महाधिवेशनतिर त्यसको विमर्श अहिले त्यसको टाइम पनि भएको छैन र अहिले यो यसको लागि चाहिँ सबभन्दा पहिले मैले अहिले सरकारको हकमा चाहिँ म तपाईँलाई विषयमै सिधै लगेँ सरकारको हकमा चाहिँ ऊ जहाँ पाइला टेक्छ हिलोमै पर्ने खुट्टै गाडीले अवस्था चाहिँ किन बनिरहेको छ यस्तो भयो कि पहिला कुनै पनि निर्णय जनताको पक्षमा भइरहेको पनि हुन्छ अनि त्यो निर्णयले बहुसङ्ख्यकलाई लाभ हुने भयो हुँदा बित्तिकै समाजमा जहिले पनि दुइटा वर्ग हुन्छ कि यसलाई एकदम ख्याल गरौँ म बहुसङ्ख्यकको हितको काम गर्दै गर्दा मुठीभर मान्छेको बेहितमा हुन्छ र मुठीभर मान्छेहरू त्यसको विरुद्धमा उभिन्छन् त्यो उभिँदाखेरि मुठीभर मान्छेहरू यति धेरै बलिया हुन्छन् दलाल पुँजीपात दलाल पुँजीपति बिचौलियाहरू यति बलिया छन् सर्वशक्तिमान छन् तिनले ती तरकारीमा विष हालेको तरकारी खाँदै गरेका जनताको भन्दा धेरै ठुलो तागत हुन्छ कि कति बलिया भएछन् भन्दाखेरि दुई तिहाईको सरकार भन्दा बलिया रहेछन् दुई तिहाई पनि यसलाई पनि एउटा त्यो के भन्छ यो यसलाई एउटा त्यो मिथक जस्तो पनि नबनाऊ यो दुई तिहाई एक तिहाईको सवाल होइन इमान्दारिताको सवाल हो त्यसले गर्दा यिनीहरूले त्यो कुरालाई निर्णय गराउन आयात गर्ने तरकारी चेक जाँच गरेर नेपालमा भित्राउनु पर्छ भने त बडा राम्रो कुरा हो नि त यसमा मैले यसमा यसको मात्रै कुरा छैन मैले अगाडि पृष्ठभूमिमा रिपोर्टमा पनि बजाउनु भएको छ जस्तो नेपालको सार्वजनिक यातायातका बारेमा धेरै गुनासाहरू छन् यसको असुरक्षाका बारेमा यसको सेफ्टीको बारेमा रोड सेफ्टीको त हामी गफै गर्दैनौँ होइन अहिले रोड सेफ्टी मात्रै होइन हवाई सेफ्टीको पनि कुरा छ धेरै कुराहरू छन् यो बाटोतिरै छैनौँ हामी तर हामीले कम्तीमा नियमित गरौँ भन्यौँ त्यसपछि यसको लागि सबभन्दा ठुलो बाधाको सिन्डिकेटको अन्त्य सरकारले घोषणा पनि गर्यो आज सिन्डिकेटको काम चाहिँ कहाँ पुग्यो त भन्दा त्यो जहाँको चाहिँ जसरी त्यसैलाई समर्थन गरियो त्यसपछि हामी शिक्षामा कम्तीमा राज्यले दायित्व बोक्नुपर्छ शिक्षा व्यापारको वस्तु बनाउनुहुन्न शिक्षा व्यापार गर्ने चिज होइन यो राज्यको दायित्व भन्यो फेरि शिक्षाका यति धेरै बलशाली माफिया छन् तिनीहरूले आएर घेरघार पाल्छन् स्वास्थ्य जनताको नैसर्गिक हक हो आधारभूत शिक्षा आधारभूत स्वास्थ्य मौलिक हक हो आधारभूतभन्दा माथिको स्वास्थ्य चाहिँ मौलिक हक त हो तर राज्य र जनताले दुइटैले दायित्व बोकौँ बिमा या कुनै प्रणालीबाट त्यसलाई बोक्ने गरौँ भनेर भन्यो त्यो पनि शिक्षा स्वास्थ्यका व्यापारी बिचौलियाहरू माफियाहरू दलालहरू छन्
महत्व पनि त्यही आएर ठोकिन्छ। त्यसले गर्दा के हुन्छ भने सरकार कति तिहाईको छ भन्ने कुराकोले यस्ता विषयमा निर्धारण गर्दैन। यो दृष्टिकोणको प्रश्न हो। म बहुसंख्यक जनको हितको कुरा गर्दैछु भने मैले मुठीभर मान्छेका विरुद्धको अलोकप्रिय निर्णय गर्नुपर्छ, गर्न म सक्षम हुनुपर्छ भन्ने आँट नेतृत्वमा हुनुपर्छ। यो अहिले के देखियो भन्दा मैले थाहा पाएर भएको त हो, मैले थाहा मैले फिर्ता ल्याएँ भइहाल्यो भन्ने स्टाइलको यस्तो खालको गैर जिम्मेवार कुरा गर्न हुँदैन। त्यसले गर्दा अहिले भएको के हो भने यस्ता विषयहरूले के गरिँदैछ भन्दा समाजमा एउटा वर्ग दुःख न आफूले मेहनत नगरी नकमाइकन खाएको वर्ग छ। बिहान उठेदेखि बेलुकी नसुतुन्जेलसम्म उसले कुनै प्रोडक्टिभ काम गर्दैन, कुनै सर्भिसको काम गर्दैन, कुनै उत्पादनको काम गर्दैन, कुनै रोजगारीको काम गर्दैन। तर त्यसको जिन्दगीमा भएको आधारभूत हिसाबको होइन, त्यसको अकल्पनीय आर्थिक परिवर्तन जो हामीले देख्दैछौँ नि, हो त्यो आफूले नकमाएको सम्पत्ति आर्जन भोग चलन गरेका मान्छेहरूको सङ्ख्या सहरमा बढ्दो छ, बढोत्तरी छ, र तिनीहरूले राज्य सत्ता सारा चिज तिनीहरूको कब्जामा हुन्छ। त्यसकारण मैले यहाँ यो को सरकार छ भन्ने कुराबाट अथवा आलोचनात्मक हिसाबले मात्रै भने होइन, म आधारभूत हिसाबले मार्क्सवादको विद्यार्थी हुँ, मैले एउटा आदर्शको हिसाबले त्यो विचारलाई पछ्याउँछु। र मार्क्सले भनेको पनि के हो भने आर्थिक पक्षले समाजको चरित्रलाई डिटरमाइन गर्छ, समाजको बेस इन्फ्रास्ट्रक्चर आर्थिक विषयवस्तुले बनाउँछ, र त्यसैको जवाफमा उपरी संरचना राज्यका सारा चिज बन्ने भा भएर कस्तो आर्थिक व्यवस्थाभित्र हामी हिँड्दैछौँ त्यसको आधारमा राज्य चरित्रको निर्धारण हुन्छ भनेर भनेको कुरा मैले पढ्न नजान्दै सुन्दै आएको, आज म पढ्दै पनि छु। र यो कुरा यो सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, दार्शनिक हिसाबले अकाट्य तथ्य हो। यो यसका बारेमा हजारौँ किताब लेखिए तर यसलाई खण्डन चाहिँ गर्न सकिएको छैन। त्यसकारण आज समाज दलाल पुँजीपति बिचौलिया तस्कर र आधारभूत हिसाबले दलाल पुँजीवादी समाज हो। यो समाजको जगमा बनेको राज्य सत्ता यस्तै हुन्छ प्रकाश, तर त्यो यस्तै हुन्छ। तर यो हाम्रो संविधानमा त समाजवाद उन्मुख भनेर लेखा छ नि। ओके, त्यस्तो यसमा पनि यो पनि एउटा हामीलाई एउटा राम्रो सपना त हो, किनभने हामीले त्यो संविधानमा धेरै कुरा देख्यौँ। समाजवाद भन्ने समाज विकासको चरण हो। यो आज हामीले लेख्यौँ समाजवाद भयो, च्यातेर फालौँ समाजवाद हुँदैन। क्याबिनेटले निर्णय गर्यो जनता विषादी नखाऊ, क्याबिनेटले निर्णय गर्यो खाऊ भने जस्तो होइन यो चिज। किनभने हिजो एउटा प्रिमिटिभ समाज थियो, त्यो बिस्तारै कृषि हुँदै फिडालिस्ट भयो, त्यसपछि पुँजीवादी भयो। पुँजीको चरम विकास नभइकन, पुँजीको आधारभूत हिसाबले औद्योगिक पुँजीको निर्माण नभइकन समाजवादमा सङ्क्रमण गर्न सकिँदैन। पुँजीवाद त हुन्छ, यो एउटा दलाल पुँजीवाद हुन्छ, अर्को साम्राज्यवादी पुँजीवाद हुन्छ, माफिया पुँजीवाद हुन्छ, अनेक थोकको हुन्छ। आजको संसारभरिको राज्य त पुँजीकै हो, तर त्यो पुँजीको राज्यले नाफा कमाउन खोज्छ। तर त्यस्तो पुँजी पनि होइन, हामी कहाँ दलाल पुँजी हो, बिचौलिया पुँजी हो, यसले आफूले मिहिनेत नगरी खान्छ, र यो मिहिनेत नगरी खाएको चिज अर्कालाई पनि सजिलै किन्न सक्छ। आजका सारा चिज कानुन, नीति, कार्यक्रम, हर चिजमा यसको इन्फ्लुएन्स छ। हामीलाई समाजवादमै लैजान्छ कि अन्यत्रै लैजान्छ? यसले समाजवादमा लानको त पुँजी बनाउनु पर्यो नि। यस्तो पुँजी बिचौलियावादले पुँजी निर्माण गर्दैन, यसको यो पुँजीको चरित्र राष्ट्रिय हुँदै हुँदैन। यसले के गर्छ, यसले त ट्याक्स हेभन कन्ट्रीहरूमा उता ब्रिटिस भर्जिन आइल्यान्डतिर पैसा लाग्छ, यता तल के अरे यता यो यी विभिन्न कम्बोडिया सम्बोडिया मलेसिया सलेसिया सिङ्गापुर यी विभिन्न ठाउँमा पैसा राख्छ, र यो अफ्रिकातिर लान्छ, अन्त लान्छ। यसले यहाँ लगानी पनि गर्दैन, लगानी पुनर्लगानी लगानी आम्दानी पुनर्लगानी रोजगारी कर यसका यो विषयतिरै जाँदैन। कम्तीमा लगानी गरेको छ, आम्दानी गर्छ, रोजगारी दिएको छ, कर तिर्छ, र त्यो आम्दानीको पुनर्लगानी गर्छ भने त्यो राष्ट्रिय पुँजीपति हो, र त्यस्तो राष्ट्रिय पुँजीपतिलाई टुडी खेलमा ल्याएर अभिनन्दन गर्नुपर्छ। बाँकी आफूले नकमाएको सम्पत्तिबाट जसले मोज मस्ती गर्छ ती दलालहरू हुन्, तिनका बारेमा हामीले राजनीतिक हिसाबले दृष्टिकोण ठिक बनाउनुपर्छ। यो नभई हामीले यो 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 मामला यो विषादी या कुनै यो यो कुनै यो चिजमा हुँदै होइन, मामला धेरै ठुलो छ। प्रकाश स्नेहजी, जस्तो मैले सुन्दै थिएँ यो सरकारको सन्दर्भमा त हामी चर्चा गर्दै थियौँ, अलिक सजिलो पनि छ टिप्पणी गर्न, आलोचना गर्नको लागि पनि, काम पनि कस्तो देखिन्छ भने जो कार्यकारी पदमा हुन्छ उसैको राम्रा पनि नराम्रा पनि काम पनि देखिँदो रहेछ। मैले अस्ति सुन्दै थिएँ तपाईँहरूको पार्टीको सभापतिको एउटा भनाइ, यो सरकारलाई हामी ढालिदिन्छौँ भनेर, के गर्ने मुड्कीले हामीले ढाल्नुहुन्छ? तपाईँहरूलाई थाहा छ नि कस्तो हुन्छ भने, उहाँले पनि अघि भन्नुभयो रामकुमारीजीले,
सरकार बिचौलिया दलाल पुँजीवादी भ्रष्टको चङ्गुलमा छ भन्नुभयो कि यिन नियम कानुन संसद त हुन्छ नै, संविधान देशमा हुन्छ नै, राजाको पालामा त सुन्नुहोस्, तुलसी गिरीले संविधानको धारा 127 देखाएर हरेक निर्णयमा धारा 127 लगाउनुहुन्थ्यो, बाधा अड्काउ फुकाउ पऱ्यो, मन्त्री परिषद बनाएको छ, जब संविधानको भावना उहाँले प्रधानमन्त्री अपदस्थ गर्दा पनि, प्रधानमन्त्री नियुक्ति गर्दा पनि, मन्त्री परिषदको के अरे उपाध्यक्ष बनाउँदा पनि, अपदस्थ गर्दा पनि, त्यसै गरी के अरे त्यतिखेर सङ्कटकाल लगाउँदा पनि, मैले मैले तपाईँले संविधानले के भनेको छ भने संविधान त तपाईँलाई सुन्नु न, तपाईँलाई सरकार यति धेरै बिजाएको चाहिँ किन भनेको नि, होइन सरकार बिजाएको भने तपाईँहरूलाई थाहा छ, सरकार हामीलाई भन्दा पनि सत्तासीन पार्टी जनतालाई, तपाईँ सडकमा उठेको आवाजलाई पनि भन्नुहोस् न, प्रतिपक्षलाई मात्रै बिजाएको, नेपाली जनतालाई बिजाएको हो नि सरकार, त्यसो भए तपाईँले ढालिदिन्छु चाहिँ किन भन्नु पर्यो, होइन सरकार के जनता सडकमा आएन भने केपी ओलीको उहाँको पार्टीभित्र विकल्प छैन, हिजो 56 सालमा काङ्ग्रेसमा प्रधानमन्त्री काङ्ग्रेसको सरकार भएर 3-3 प्रधानमन्त्री भएको होइन, मैले त अहिले उहाँलाई रामकुमारीजीलाई पनि भन्छु, के भन्छु भने यदि केपी ओलीलाई तपाईँहरूले समयमा प्रधानमन्त्रीबाट राजनीति दलभित्र उहाँले आफ्नो पार्टीभित्र विकल्प खोज्नु भएन भने र नेपाली जनताले सडकबाट उहाँको विकल्प खोज्नु भएन भने हामीले 70 वर्ष अगाडि बनाएको सपना संविधानबाट बनाएको ल्याएको गणतन्त्र संविधान सभाबाट हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी शासन प्रणाली पनि जोगाउन सक्यौँ। यसमा दुईवटा कुरा छ, पहिलो कुरा उहाँले राजनीतिक दलभित्र विकल्प खोज्नु पर्यो, त्यो त उहाँले पनि खोज्नु पर्यो र सडकबाट र सदनबाट प्रतिपक्ष दलले पनि विकल्प खोज्नु, यसमा दुईवटा कारण छन्। केपी ओली अलोकप्रिय हुँदा हुँदै उहाँहरूको हातबाट हामीले देख्यौँ, समृद्धिको कुरा छोड्नुहोस्, उहाँ शासन प्रणाली पनि जोगाउन सक्नुहुन्न, अहिले नेपाली जनताको चेतनाको स्तर सडकबाट यति माथि गइसक्यो कि उहाँका क्रियाकलापले गर्दै गर्दा राज्य सत्ता मात्रै होइन, उहाँको मन्त्री परिषद मात्र होइन, हाम्रो सिङ्गो शासन प्रणाली पनि र हाम्रो शासन पद्धति पनि जोगिने हो कि होइन भन्ने हामीलाई चिन्ता लाग्यो। त्यस कारण दुईवटा कुरा गर्नु, एउटा कुरा पहिलो कुरा के गर्नु पर्यो, सत्तासीन पार्टीभित्रै उहाँको विकल्प खोज्नु पर्यो, त्यसबाट दुईवटा कुरा हुन्छ, पहिलो कुरा शासन प्रणाली जोगिन्छ, दोस्रो कुरा उहाँको राजनीतिक दलको लोकप्रियता जोगिन्छ, शासन प्रणाली नै भर्सेलामा पर्ने हो कि देख्नु भन्ने हामीलाई चिन्ता लागिरहेको छ। कसले पार्ने? प्रधानमन्त्रीले होइन, होइन उहाँ स्वयं त शासन गरिराख्नु भएको छ नि, अब उहाँ आफैले फेरि काम कसरी पार्नुहुन्छ? उहाँसँग नैतिकता हुँदै हुँदैन, उहाँले राजीनामा गर्नु पर्दैन, उहाँको राजनीतिक दलका पार्टीका कार्यकर्ताहरू संसदमा सडकमा रहेका पार्टीमा भएका कार्यकर्ताहरूले प्रधानमन्त्री कति अलोकप्रिय हुन्छ कति लोकप्रिय हुन्छ उहाँ समृद्धि होइन, उहाँ राज्य सत्ता सञ्चालनमा कति, त्यसको लागि त तपाईँले बाँकी 3 वर्ष कुर्दै भइहाल्यो भने चुनाव आउँछ मत त्यहाँ हुन्छ नि त, ए तपाईँहरूले 3.5 वर्ष प्रधानमन्त्री केपी ओलीहरू रहनुभयो भने यो शासन प्रणाली जोगिन्छ भन्ने लागेको? जोगिँदैन, उहाँका यो क्रियाकलापले जोगिन्छ शासन प्रणाली? जोगिँदैन। तपाईँले एउटा कुरा म भन्छु, उहाँले खान्छ कसले? अहिले यहाँ सुन्नुहोस् न, हिजो पो राजा महाराजा थिए लौ त भन्ने अहिले को छ? ए कोही पनि आउँदैन, त्यसको विकल्प हुँदैन, तपाईँहरूलाई लागिहाल्छ देख्नु, पाकिस्तानमा पनि डेमोक्रेसी छ, अरू कति यहाँ त बेग्लै प्रकृति छ नि, त्यहाँ त सैनिकले छैन, हामी कहाँ त त्यो अभ्यास छ, उहाँको तपाईँलाई मैले दुईवटा कुरा भन्छु, मेरो कुरा सुन्नुहोस्, उहाँ जति दिन राज्य सत्तामा बस्नुभयो उहाँको राजनीतिक दल र उहाँको राज्य सत्ता उहाँले र शासन प्रणाली अलोकप्रिय हुँदै गएको, सानातिना कुराले शासन प्रणाली, एक दिन यहाँ सुन्नुहोस् एकजना मान्छेले गोली हान्यो भन्दैमा र सामान्य कुराले, तपाईँहरूले एसिया पेसिफिक सम्मेलन उहाँले गराउनु भयो, 13 करोड रुपियाँ राज्यको लगानी भयो, सरकारको सहभागिता, स्थानीय प्रदेश तहका जनप्रतिनिधिलाई बोलाएर गर्नुभयो र त्यो विवादी संस्थाबाट विद्यावारिधि लिनुभयो हो, यस्ता त धेरै उदाहरणहरू दिन सकिन्छ नि, छन् होइन उहाँसँग गरेका, आज फुर्जी काण्ड कहाँ गयो, व्हाइट बडी काण्ड कहाँ गयो, जो जो संलग्न छन् जुन जुन राजनीतिक दलका छन् उहाँले त्यसका बारेमा बोल्नु पर्दै, रामकुमारजी यहीँ हुनुहुन्छ, हामी 3 जना एउटै पुस्ताका मान्छे, चाहे सामाजिक अभियन्ता चाहे सांसद हौ चाहे तपाईँहरूले, हामीले 52 लाखको मोटरसाइकल पारा सरकारलाई किन्दै गर्दाखेरि सडकमा कुकुर अभिनन्दन गऱ्यौँ, आज त्यही शासन प्रणाली अन्तर्गतका देशका प्रधानमन्त्री 17 लाखको किन्न हामीले गर्दै गर्दाखेरि हामीले सडकमा कुकुर अभिनन्दन गऱ्यौँ, आज एउटा देशको राष्ट्रपतिलाई चाहे सरकारले किन्दे पनि कार्यकारी अधिकार राष्ट्रपतिसँग 2.5 अर्बको हेलिकप्टर 18 लाखको गाडी, यस्तो सिटामा गोली खान नपाएर मर्ने देशमा जनताले यसको क्रेडिट कसलाई जान्छ? होइन होइन, यो शक्तिले जान्छ, तपाईँ हेर्नुहोस् न अहिले हामीमा त, तपाईँहरू सुन्नुहोस् एकपल्ट प्रकाश सुन्नु, आज एउटा राजनीतिक शक्तिका रूपमा तपाईँहरू हेर्नुहोस्,
हामी लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति सबैभन्दा प्रतिबद्ध पुस्ता सबैभन्दा दुःख र मेहनत गरेको अनि अनि त्यसै भएर यही उकुसमुकुस भएरै सरकार ढालिदिन्छु भन्नुभयो तपाईँको सभापतिले होइन उकुसमुकुस मात्रै हो भोलि जनता सडकमा आयो भने के हुन्छ ढाल्न सक्नुहुन्छ त हिजो ढालिएका होइनन् त्यो क्षमता छ त छ कति छ अङ्क तपाईँहरूसँग संसदको सङ्ख्याले मात्र सरकार बन्ने ढाल्ने दर्जनका पत्का पर्खाल पनि भत्केका छन् भोलि राजनीतिक समीकरण पनि चेन्ज हुनसक्छ राजनीतिक विभाजन हुनसक्छन् त्यो लेभलमा सोचेको तपाईँहरूले कि शासन प्रणाली जोगाउनका निम्ति हामीले गर्नु परेन हामी सत्ताका निम्ति होइन शासन प्रणाली जोगाउनका निम्ति सडकबाट होस् संसदबाट होस् हामीले निर्णायक आन्दोलन गर्नुपर्छ यदि शासन प्रणाली तपाईँ अर्को मैले प्रकाशजीलाई थोरै कुरा थपेँ आज हामी संसदमा छौँ हामीले धेरै रगत बगाएको मेहनत गरेको एम्बुस थापेको जनविद्रोह गरेको पुस्ता पनि संसदमा छौँ तपाईँहरूलाई भन्नुहोस् आज एकतिरबाट कमल थापाले राजा र विप्लव सहित सहितको म त्यसमा आउँछु त्योभन्दा पहिले म ओम प्रकाश अर्यालकोमा गएँ यो जुन उहाँले एउटा कुरा गर्नुभयो नि यो हामी कहाँ चाहिँ यो कुरा त खुद्रा मसिना थुप्रै कुराहरू गर्न सकिने कुराहरू भए मूलत हामीले त्यसलाई पोलिसीको रूपमा हेर्नु पऱ्यो नि त होइन तपाईँ के सरकारको दृष्टिकोणमै समस्या देख्नुहुन्छ कि ऊ जहाँ हिँडिरहेको छ अप्ठ्यारो परेको छ जहाँ हिँडिरहेको छ विवादित भइरहेको छ जहाँ बोलिरहेको छ त्यसको प्रतिवाद भएको छ सामान्य कुरा प्रधानमन्त्री मास्क लाउने कुराको बारेमा प्रतिवाद गरेर बसिराख्नु भएको छ सञ्चार मन्त्रीजीको त्यही खालको अभिव्यक्तिहरू आइराखेका छन् यो दृष्टिकोणको समस्या हो कि व्यक्तिको आचरणको समस्या हो कि अथवा हामीलाई दृष्टिभ्रम भएको हो पहिलो कुरा अहिलेको सरकारको नेतृत्वमा रुल अफ ल भन्ने कुरा के हो यसको यो कल्चर कस्तो कल्चर माग्छ भन्ने कुरा बुझ्नु पर्यो उहाँको वरिपरि कानुनविदहरू पनि पुग्नुहुन्छ तर कानुनविदहरूले अलि हिम्मतका साथ रुल अफ ल भने के हो भन्ने कुरा बुझाउनु पर्यो कानुनविद बाहेक अरूले पनि बुझ्दछन् उहाँहरूले पनि बुझाउनु पर्यो अहिले रुल अफ ल होइन यो रुल बाइ ल कानुन देखाउने कानुन बमोजिम उहाँले भन्नुभयो नि अघि धारा 127 कानुन त देखाएकै हो नि तर चाहिँ रुल अफ ल त भएन नि रुल अफ लले त मूल्य मान्यताहरूको कुरा गर्छ नि त त्यहाँ चाहिँ एउटा संवादको कुरा गर्छ कन्सल्टेसन अनि एक्सपर्ट भ्यूको अरू जनताको पार्टिसिपेसनको कुरा त्यसमा पनि यस्तो छ हाम्रो राजनीतिक प्रणाली हाम्रो पार्टीको नेताहरू कस्तो छन् भन्दाखेरि सहमति गरेपछि त खेल राजनीतिलाई नि त प्रधानमन्त्री बनाएकै हो त्यही त यो यसमा मूर्ख चाहिँ हामी पनि हौ होइन म जस्तो कालोकोटधारी पनि हौ कतिपयले चाहिँ बहस पनि गरियो गरे चाहिँ होइन पछिमा पनि लागे मन्त्री हुन पाइन्छ कि भने होइन नेताहरूलाई गएर ब्रिफिङ पनि उनीहरूले गरे नेताहरूले त हामीलाई अराजक पनि भने त्यतिखेर लड्ने पनि हामी नै हो किलराज प्रकरणमा लडेको पनि हामीले नै हो यो चाहिँ त्यो चाहिँ भर्चुअल्ली चाहिँ त्यो रुल अफ लको चाहिँ अन्तिम हो त्यो अन्त्य भएको के त्यतिखेर मूल्य मान्यताको हिसाबले जनताले के बुझ्यो भन्दा जे पनि गर्न मिल्छ जे गर्दा पनि यो चाहिँ कानुन संशोधन गरेपछि जे पनि गर्न मिल्छ होइन त्यसको चाहिँ मुटु कलेजो नै खाइदिन पनि मिल्छ कानुन संशोधन गरेर यसका आधारभूत मूल्य मान्यता बेसिक स्ट्रक्चरहरू पनि भत्कुन पाइन्छ भन्ने खालको कुरा भनेको यो सरकार चाहिँ रुल अफ ल अनुसार चलिरहेको छ रुल अफ ल होइन यो चाहिँ रुल अफ ल होइन यो चाहिँ रुल बाई ल हो रुल बाई लबाट पनि खतरा के छ भने रुल बाई म्यानमा जाँदैछ यो भनेको यो तपाईँले चाहिँ अहिले चाहिँ यो डेमोक्रेसीबाट हामीले अलिकन यो रिग्रेसिभ भएर चाहिँ अधिनायकवादी भन्दैछौँ अधिनायकवादी होइन सर्वसत्तावादी त्यो चाहिँ जुन गुट छ नि यो चाहिँ अहिले सरकारको वरिपरिका होइन विष्णु रिमालले त आफ्नो देखाइहाल्नु हो उहाँले केही हामीले भन्नै परेन विष्णु रिमाललाई धेरै धेरै धन्यवाद हामीले भन्दाखेरि हामीलाई नै आलोचना हुन्थ्यो कहिलेकाहीँ अरिङ्गालहरू खन्निएर हामी माथि होइन कहिलेकाहीँ त भिजिलान्तेहरू पिट्न पनि आउलान् जस्तो पनि गरे उहाँकै वरिपरिका मान्छेहरू होइन अहिले चाहिँ विष्णु रिमालले देखाइदिनु भयो सञ्चार मन्त्रीले देखाउनु भएकै छ र केपी ओलीको चाहिँ के छ भने उहाँको उहाँमा चाहिँ रुल अफ लको त कुरै छोडौँ रुल बाई लको पनि धेरै हदसम्म त्यो आज फेज पार गरेर उहाँ रुल बाई म्यानतर्फ त्यो एउटा चाहिँ हामीले भन्छौँ नि निरङ्कुश त्यसपछि अर्को चाहिँ के शब्द थियो त्यो एउटा व्यक्ति चाहिँ हाबी हुने के व्यक्तिको चाहिँ बाढीहरू होइन उहाँलाई स्पोन्टानियस आउँछ हरेक कुराहरू कति चाहिँ उहाँ विलक्षण हुनुहुन्छ उहाँले भनिदिए सबै कुरा ठिकठाक हुनुपर्छ होइन उहाँलाई एकदमै सेवा सत्कार गर्नुपर्छ उहाँ चाहिँ सिंहदरबार आउनै हुँदैन उहाँ बालुवाटारबाट राज गर्न पाउनुपर्छ यो कति खतरा आयो देशको लागि बिचौलियाहरू त्यही छन् बिचौलियाहरूको ठेगाना कहाँ छ भन्दा बालुवाटारमा छ आज बालुवाटारको जग्गा पनि विष्णु पौडेलले देखाइहाल्नु के गर्नु भएको छ केपी ओलीको वरिपरि को को छन् त्यहाँ हेर्नु जानुहोस् न त्यहाँ तिनलाई कतिले को कोले भेट्छन् को कोले फोन गर्छन् बालुवाटारबाट किन शासन गर्ने ल भन्नुहोस् बालुवाटारबाट सुशासन हुन्छ बालुवाटारबाट यता चाहिँ सिंहदरबारमा नल्याएसम्म सुशासन हुँदैन यो चाहिँ फाँसीवाद नै हुन्छ त्यहाँबाट जन्मिने फाँसीवाद नै हो नि त्यस्तो ठाउँबाट गर्ने हो त्यही सिंहदरबारमा आएपछि प्रधानमन्त्री एउटा सम्बोधन गर्नुभयो र त्यो सम्बोधनमा उहाँले के भन्नुभयो भने 2017 दोहोऱ्याउने कोसिस भइराखेको छ भनेर हेर्नुहोस् यो इन्डियामा पनि देख्नु भएको छ होइन
केही चाहिँ इन्डिया भित्र केही चाहिँ अलोकप्रिय निर्णयहरू गर्नुपर्छ आफ्नो स्वार्थ पूरा गर्नु छ भने पाकिस्तान से खतरा है चीन से खतरा है भन्छ नि त्यहाँ यहाँ पनि त्यही हो खास गरेर यो वामपन्थीमा हाम्रो यो वामपन्थी कल्चरमा के भयो भने किन भन्दा वामपन्थीमा दुईटा छ के त्यहाँ एउटा चाहिँ साँच्चीकै वामपन्थी पनि छ साँच्चीकै यो गरिब दुखीहरूको लागि चाहिँ उत्थानको लागि सामाजिक न्यायको लागि एउटा चाहिँ त्यो भजाउने तर चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने प्रधानमन्त्री कुन क्याटेगोरीमा गाउँमा पनि भन्छ नि त उही चिलायो चिलायो भनेर स्यालले कुखुरा खान्छ नि हो यो चाहिँ त्यस्तै हो योबाट खतरा छ उबाट खतरा छ सत्र साल के साल भनेर भन्ने तर चाहिँ सेवा गर्ने चाहिँ फेरि माफियाकै सेवा गर्ने त्यसमा फेरि अर्को कुरा भन्छ प्रधानमन्त्रीले भन्नुभयो उहाँको परराष्ट्र सल्लाहकारले लेखेको एउटा ट्विट मैले पढ्दै थिएँ सके व्यवस्था पल्टाउने नसके सरकार पल्टाउने ध्यानमा देशी विदेशी तत्त्वहरू लागि परेका छन् भनेर उहाँले लेख्नु भएको छ देशद्रोहमा मुद्दा चलाउनु पर्यो राजन भट्टराईले यदि त्यो हो भने देशी विदेशीसँग मिलेर कसैले गरेका छ भने देशद्रोहको मुद्दा चलाउनु पर्यो कसलाई ती व्यक्तिलाई ती व्यक्तिलाई जसले ती क्रियाकलाप मसिनमा गर्ने म अलोकप्रिय शब्द भन्दैछु त्यो पदमा बसेपछि मेरो ट्याक्स पेयरको मनीले पालिरहेको मान्छे हो राजन भट्टराई वा केपी ओलीको दया मायाले भए भन्ने होला एउटा होइन विष्णु पौडे विष्णु अर्को चाहिँ के अरे रिमालको त योग्यता पनि कति हो राजनीति सल्लाहकार हुनलाई के लेखिया छ कानुन हेरौँ किन त्यो छौडा भन्ने शब्द प्रयोग गरेको सन्दर्भमा तपाईँले त्यसले होइन कानुनले के माग्छ मलाई साँच्चीकै कुरा चाहिँ रामकुमारी मान्यजीले चाहिँ अलि चाहिँ ओभरअल एउटा चाहिँ सिङ्गो पोलिटिकको कुरा गर्नुभयो पोलिटिकल इकोनोमीको कुरा गर्नुभयो म पनि त्यति भक्किएँ तर कानुनकै कुरा गर्ने भनेदेखि त राजनीतिक सल्लाहकार हुनलाई के चाहिन्छ योग्यता बताउनुहोस् विष्णु रिमाललाई ल्याएर सोध्नुहोस् उहाँले उहाँले पब्लिकली भन्नु पर्यो उहाँको योग्यता कति उहाँले राजनीतिक सल्लाहकार हुनको लागि योग्यता कति चाहिन्छ उहाँको त्यो राज्य मन्त्री सरहको सुविधा पाएर राजनीतिक सल्लाहकार हुने जुन योग्यता ओभरल्याप गर्नको लागि क्याबिनेट भनेको त सामूहिक नेतृत्व हो नि सर चिन्ह छ नि त्यस भएदेखि उहाँहरू दुवैजनाले जुन कुरा लेख्नुभयो जुन कुरा बोल्नुभयो नि त्यसमा मुद्दा लाग्छ हजुर त्यसमा मुद्दा लाग्छ उहाँहरूले गरेकोमा त पब्लिकली एकाउन्टेबल बनाउने कुरा हो होइन उहाँहरूलाई व्यक्तिगत मुद्दा लाग्ने कुरा केही दुवै कुराको आशय के लाग्छ भने यहाँनिर देशी विदेशी तत्त्वहरू सक्रिय छन् आन्तरिक रूपमा बाह्य रूपमा तिनलाई कसैले परिचालन गरेको छ भने अर्थ त त्यही लाग्छ नि दुवैको उहाँहरूले चाहिँ के हो भने यो चाहिँ ट्रिजन हो कि यो उहाँले देशद्रोही काम गर्दै हुनुहुन्छ जे कुरा अप्रमाणित कुरा गर्नुहुन्छ अफवाह फैलाउनुहुन्छ होइन त्यो कुरा चाहिँ जनतालाई मिसइन्फर्म गर्ने राज्यको त्यो त त्यति संवेदनशील ठाउँमा बसेर प्रधानमन्त्रीसँग बसेर प्रधानमन्त्रीलाई मिसगाइड गर्ने देशद्रोही हो उहाँहरू वास्तवमा प्रधानमन्त्रीको टिमको मानिसहरूले यस्तो बोलेको र त्यो तपाईँ जुन देशद्रोही हो भन्दै हुनुहुन्छ नि उहाँलाई त्यसो प्रधानमन्त्रीको सन्दर्भबाट के के एक्सन हाम्रो अधिवक्ता ओम प्रकाश अर्यालजीले जसले ट्विट गर्यो त्यो देशद्रोही भन्नुभयो होइन उहाँले चाहिँ त्यस्ता काम गर्ने देशद्रोही हुन् उहाँहरूले यदि चाहिँ त्यहाँ बसेर उहाँले जे भन्नुभयो देशी विदेशी शक्तिले चाहिँ यसो गरे उसो गरे भन्नुभयो नि राजन भट्टराईले भन्नुभयो उहाँको मैले पनि हेरेँ हो उहाँले देशी विदेशीले यसो गरे भनेर भन्नुभयो र त्यो कुरा गलत हो भनेदेखि सत्य भए त उहाँले चाहिँ त्यसलाई चाहिँ जस्तो यसैमा अरू पनि छन् कि यहाँ आउगुजी गर्नु हुँदैन यसलाई लिगल्ली करेक्टली बोल्ने हो जस्तो विष्णु पौडेलकै कुरा आयो भने पनि उहाँ त पीडित अरे भनेर सञ्चार मन्त्रीले भन्नुभयो ए पीडित हो भनेदेखि त पीडित त उजुरी हाल्छ नि सर पहिला गएर जालसाजीको मुद्दा हाल्छ कृत्यको मुद्दा हाल्छ ठगीको मुद्दा हाल्छ नि विष्णु पौडेल ठगिनु भयो अरे ए उहाँ पीडित भन्न मिल्छ म पीडित भन्न मिल्छ उहाँले होइन अरू पीडितले गएर मुद्दा हाल्छन् उहाँले चाहिँ पीडित भन्ने अनि चाहिँ सहानुभूति लिन खोज्ने यो तरिका ठिक भएन कि रुल अफ लले यस्तो कुरा मान्दैन यो चाहिँ देशलाई धोका दिएको कुरा हो यो चाहिँ यो एउटा ट्रस्टको डेफिसिट भयो क्या यहाँनिर रुल अफ ल यहाँबाट चाहिँ कोल्याप्स हुन्छ यस्तो कुराहरूबाट रामकुमारजी जस्तो यो कुराहरू बाहिर आयो जस्तो प्रधानमन्त्रीले सत्र साल दोहोरिने कुरा गर्नुभयो विष्णु रिमालजीको कुरा भइहाल्यो राजन भट्टराईजीको कुराहरू भइहाल्यो भनेको प्रधानमन्त्री र उहाँको सचिवालय मार्फत आएका कुराहरू हो नि त यो होइन यसलाई अलिकति गम्भीर ढङ्गले हेर्ने हो भने साँच्चै हामी कहाँ कुको अथवा यो व्यवस्था परिवर्तनको लागि देशभित्र र देश बाहिर त्यस्ता तत्त्वहरू सक्रिय छन् तपाईँलाई त्यस्तो आभास भएको छ मलाई यस्तो कुरा थाहा पनि छैन र मैले उहाँहरूले व्यक्त गरेका कुरामाथि टिप्पणी पनि गर्दिनँ सार्वजनिक हिसाबले किनभने जरुरी पनि छैन गर्न लायक पनि छैनन् ती कुराहरू त्यो भएर प्रधानमन्त्रीले नै सत्र साल दोहोरिन्छ भने हुनाले चाहिँ अलिकति मलाई यो विषयमा अलिकति दम छ कि ओके त्यसको लागि केही समयपछि छलफल फेरि चलाउँला जरुरी छ त्यस्तो विषय पनि कसरी सत्र साल आउँछ सत्र सालका के तत्त्वहरू छन् ओके किनभने समाजमा सामाजिक हिसाबले समाजका संरचना जसले कब्जा गर्छ त्यो कब्जा गरिसकेपछि केही न केही हुने कुरा त स्वाभाविक छ
तर त्यो कस्तो रूपमा हुन्छ, के रूपमा हुन्छ, अथवा यत्तिकै भनिएको हो कि, अथवा के हो त्यो कुरा चाहिँ मैले जान्ने कुरा पनि भएन र मैले सुन्दा पनि खास सुनिनँ पनि र त्यो विषय खासमा छलफल गर्न अस्ति तपाईँहरूको संसदीय दलको बैठक बस्यो, प्रधानमन्त्री संसद दलको नेता भएको नाताले सम्बोधन पनि गर्नुभयो, तपाईँहरूलाई रक्षाको लागि चाहिँ सांसदहरू पनि लाग्नु पर्यो सरकारको बचाउमा भनेर आह्वान गर्नुभएको रहेछ, के कुरामा चाहिँ बचाउ? होइन, त्यसमा प्राइम मिनिस्टरको कुरा त सामान्यत के हो भने संसदीय दलमा कुरा राख्नुहोस्, अफिसियल कुरा हुन्, यी कुराहरू ग्राह्य छन्। यहाँ कुरा राखिसकेपछि एजेन्डा पनि हुन्छन्, बाहिर अथवा सार्वजनिक मिडियामा, सोसल मिडियामा या पार्लियामेन्टमा सरकार र सरकारको विरुद्धमा बोल्ने कुरा शोभनीय होइन भन्ने कुरा एउटा मर्यादा र प्रक्रियाको कुरा गरे होइन, स्वाभाविक हो त्यो, किनभने जब दलभित्र या पार्टीभित्र छलफलको यदि गुन्जास हुन्छ भने यति बोलिरहेका कुरा पनि सायद मेरो पार्टी विधान त कहिलेकाहीँ अनुशासनभन्दा बाहिर पनि हुन सक्लान्, तर त्यो प्लेटफर्म नभएपछि मान्छे कहाँ बोल्छ भन्ने कुरा चाहिँ अर्को कुरा हो। त्यसकारण कतिपय कुरा निर्णय, अब कतिपय कुरा निर्णय भइसकेका कुरा, निर्णयबाट टुङ्गो लागेका कुरा, निर्णयमा आफ्नो ओनरसिप भएका कुरामा त बाहिर बोल्ने कुरा आएन नि पार्टीको क्याडरले त, जुन कुरामा आफ्नो ओनरसिप छैन, जुन कुरा थाहा छैन, प्रक्रियामा भाग लिएको छैन भने त्यो कुराका प्रति म दलको सदस्य भएकै नाताले मात्रै एकाउन्टेबल बन्न व्यक्तिगत हिसाबले सक्दिनँ। मितव्ययताको कुरा गरेको नि मैले सरकारले पटक पटक सुनेको छु, अस्ति मात्र अघि मात्र हेर्दै थिएँ 2,82,00,00,000 रुपियाँ चाहिँ भ्रमणबाट मात्रै खर्च भएर चाहिँ क्या, अहिले यो असारमा मात्रै झन्डै 3,00,00,000 समथिङ त भ्रमणको मात्र खर्च भएको छ। तथ्याङ्कहरूको बारेमा मलाई के लाग्छ भने यस्ता भ्रमण सरमण, जस्तो मलाई खास गरी पुँजीगत खर्च चाहिँ असारमा धेरै भयो भन्ने कुराहरूमा यस्तामा मेरा केही क्लियर गर्नुपर्ने देखिन्छ। कस्तो छ भने यो चाहिँ मङ्सिर पुस माघ फागुनतिर पनि काम सकिन्छ, तर नेपालको ब्युरोक्रेसीको तरिका त्यही हो, उहाँहरूले विभिन्न बाहनामा पेमेन्ट रोक्या भएर अन्तिममा आर्थिक वर्षको अन्तिममा पेमेन्ट दिने कारणले त्यसको भोल्युम ठुलो हुने कुरा एउटा त्यो कारण पनि छ। अब यो भ्रमण सरमण त यी अब बैङ्क नै रिजर्भ गरेर गएको देखिहाल्या छ होला नि, बैङ्क रिजर्भ गरेर जाने, बिजनेस क्लासमा जाने, 5-स्टारमा बस्ने अब होला नि, त मैले त्यसो लेखा राख्नु पुग्ने होइन होला, त थाहा भएन मलाई। अब प्रकाशजी, जस्तो तपाईँहरूको छ नि अब विपक्षी राजनीतिको कुरा गर्दाखेरि चाहिँ जागरण अभियान, तपाईँहरू आफूलाई पनि जागृत गर्ने, नेता कार्यकर्ताहरूलाई पनि जागृत गर्ने भन्नुहुन्थ्यो, अब कुरा चाहिँ सरकार ढालीसम्म आइपुगेको छ होइन, आजको मात्रै डेभलपमेन्ट हेर्दाखेरि चाहिँ राजपासम्म तपाईँहरूको गठबन्धन गरेर अघि बढ्ने भन्ने कुरा छ, घेराउकै रणनीति हो अब चाहिँ। अनि यसमा दुईवटा कुरा हो तपाईँहरूलाई, अब प्रधानमन्त्रीले नै 17 साल दोहोरिने भनेर सत्तामा बसेका मान्छेहरूले नि भनिसकेपछि 17 साल दोहोऱ्याउने भनेको त लोकतन्त्र फिनिस गर्ने हो, समाप्त गर्ने हो नि त, लोकतन्त्र जोलाउनका निम्ति आन्दोलन जागरण गरेर सञ्चालन गर्ने जहाँसम्म तपाईँहरूले अर्को कुरा मलाई के भन्नु पनि राजा भाषण लोकतन्त्र जोगाउनको लागि त हिजो तपाईँले गृहमन्त्रीको सुन्नुभयो होला कि लोकतन्त्र रक्षाको लागि हामीले लोकतन्त्र रक्षाका निम्ति गोली चलाउनु पर्छ, त्यो त राजा ज्ञानेन्द्रले भन्नुभयो त, कमल थापाले भन्नुहुन्थ्यो लोकतन्त्र जोगाउनका निम्ति के अरे लोकतन्त्र जोगाउनको निम्ति सेना परिचालन गरेको इमर्जेन्सी लगाएको राजसी, त्यो पनि त अघि तपाईँले प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो विप्लवजीलाई, त्यो पनि त उहाँको सफालियत छ भने संसदमा संसदीय समिति बनाएर छानबिन गर्न उहाँलाई के अप्ठ्यारो एउटा। दोस्रो कुरा तपाईँहरूलाई भनौँ, राजापाको बारेमा अलिकति तपाईँहरूले किन एलायन्स गर्नुभयो भन्नुभयो, राजापा एउटा क्षेत्रीय दल अथवा मधेस केन्द्रित दल हो, उसले संविधानमा पनि आफ्नो असहमति राख्यो, तर असहमति राख्दा राख्दै पनि हामी ठुला राजनीतिक शक्तिहरू तत्कालीन र अहिलेका राजनीतिक शक्तिहरूले संविधान संशोधनको हामीले उनीहरूसँग हामीले के गर्यौँ, प्रतिबद्धता जाहेर गर्यौँ, संसदमा हुनुहुन्छ त्यो पार्टी, फेरि संसदमा फर्केर आयो, त्यो सकारात्मक कुरा हो। तर पछिल्लो पटक गैर न्यायिक हत्याको विषयमा चाहिँ संसदीय समिति बनाउनु पर्दछ भन्ने कुरा हाम्रो पार्टीको पनि मान्यता हो, उहाँहरूको पनि मान्यता। अर्को कुरा, लोकतान्त्रिक मूल्य मान्यताप्रति, मिडिया काउन्सिलको विधेयकका प्रति, सूचना प्रविधिको विधेयकका प्रति, सुरक्षा परिषदको विधेयकका प्रति उहाँहरूको र हाम्रो मुद्दा पनि मिलेको अवस्था हो र लोकतान्त्रिक मूल्य मान्यताप्रति। अर्को कुरा, तपाईँले अघि भनेको कुरा म थोरै कुरा के गयो भने, यो गठबन्धन प्रधानमन्त्रीले 17 साल दोहोऱ्याउँछु भन्ने र प्रधानमन्त्रीले मिडिया काउन्सिल र सूचना प्रविधि विधेयक अन्तर्गत आफ्ना कुराहरू प्रधानमन्त्रीसँग असहमत भएका कुराहरू सामाजिक सञ्जाल मिडियामा ल्याउनु नदिनका निम्ति नियतका साथ त्यो ल्याउने। चौथो अर्को कुरामा त्यसमा जोड्छु, सिकेर आउँसँग सम्झौता गर्नुभयो, केका लागि गर्नुभयो,
कमल थापा देशभरि धर्म धर्म फिर्ता गर्छु भनेर लागिराख्नु भएको छ, राजा जनमत तयार गर्नुपर्छ पर्छु भनेर लागिरहेछु, प्रधानमन्त्री सुरक्षा परिषदमा एक्लै बालबाटबाट रिमोट कन्ट्रोलबाट सेना परिचालन गर्नु लागि हुन्छ, यसले के सङ्केत गर्छ प्रकाशजी तपाईँ आफै बुझ्न सक्नुहुन्छ, यति मैले भनिसकेको थिएँ। त्यसैले अब शासन उहाँको राजनीतिक दलको जनतामा जो आकर्षण जीवित राख्नका निम्ति उहाँहरूले पनि पार्टीभित्र प्रधानमन्त्रीको विकल्प खोज्ने र हामीले पनि यो शासन प्रणाली जोगाउनका निम्ति हामीले पनि प्रधानमन्त्रीको विकल्प खोज्नुहोस् भनेर उहाँलाई अनुरोध गर्ने, नभए पनि उहाँले आफ्नो जनताप्रतिको उत्तरदायित्व र जनताप्रतिको आकर्षण पनि जोगाउन सक्नुहुन्न, हामी सबैले शासन प्रणाली पनि जोगाउन सक्नुहुन्न। त्यसको एउटै विकल्प के हो भने केपिएनले आफ्नो राजनीतिक दललाई पनि विकल्प दिने र देशलाई पनि विकल्प दिनुपर्छ र राजीनामा गर्नुपर्छ। प्रकाश अर्यालजी, अब विकल्प भनेको त्यही नै हो। र त अर्को तपाईँलाई यसमै जोड्न खोजेको मैले चाहिँ त्यो विप्लवजीको समूहलाई जुन एउटा जस्तो आजको भोजपुरको घटनालाई सम्झने हो भनेदेखि सरकारलाई त बल पुगेको छ नि, उसले आक्रमण गरेको छ, प्रत्याक्रमणमा गोली हानिएको छ भन्ने कुरा गृहमन्त्रीजीले भनेको कुरामा त नाइनास्ती गर्ने ठाउँ छैन, लोकतन्त्रको रक्षाको लागि गोली चलाएको भन्ने कुरामा पनि नाइनास्ती गर्ने ठाउँ त रहेन भनेको, सरकारले फेरि आलोचनै गरिहाल्नुपर्ने ठाउँ पनि त रहेन नि त। अब यसमा यी संवेदनशील कुरा हुन्, यसमा तथ्य के छ भन्ने कुरा आउनु पर्यो। अब कुमार पौडेलको सम्बन्धमा उहाँको फोटोहरूबाट जे देख्यो, उहाँका चाहिँ परिवारका मान्छेहरूले जे कुरा भन्नुभएको छ, अथवा एकजना प्रत्यक्षदर्शी एकजना सम्पर्कमा हुनुहुन्न, एकजना सम्पर्कमा आएर पनि केही कुराहरू उहाँले भन्नुभएको छ, त्यो अनुसार हेर्दाखेरि त्यो भनिए जस्तो होइन भन्ने कुरा छ, जस्तो दोहोरो भिडन्त भनेर भनिएको छ। त्यो चाहिँ अब पहिला दाँत साँझ झारेर उहाँको चाहिँ हातखुट्टा भाँचिदिएपछि अनि चाहिँ धेरै राउन्ड गोली हानेर मारेको भन्ने उहाँहरूको परिवारले भन्नुभएको छ, उहाँको साक्षीले पनि भन्नुभएको छ। अब त्यही हो भनेदेखि त्यसलाई चाहिँ अब उहाँले गृहमन्त्रीले अर्को ढङ्गले भन्नु भएन, त्यस्तो चाहिँ त्यो एउटा बैमानी चाहिँ गर्नु हुँदैन कि, कुनै पनि कुरामा जालसाजी बैमानी गर्नु हुँदैन होइन, घटना भयो भने करेक्सन गर्ने हो नि। नेपाल प्रहरीको चाहिँ छवि बिग्रिनु भनेको त भोलि नेपाल प्रहरीका मान्छेहरू कुनै पनि अवसर पाउँदैनन्, विदेश जाँदा पनि उनलाई चाहिँ सङ्घको घेरामा राखिन्छ, ठिक छ, मिसनमा जान पाउँदैनन् होइन, यो कुरा अब उहाँले भनेको विकल्प त्यही हो। अब होइन, विकल्प यस्तो छ, उहाँले जुन भन्नुभयो अब त्यो मैले चाहिँ अब कुन हिसाबले हेर्छु भने म अहिले पात्रमा बढी स्पेसिफिक छु अहिले होइन, किन मलाई सिस्टमलाई म दोष दिनेवाला छैन। पात्र भनेको, पात्र भनेको अब केपी ओली जानुभयो भने प्रचण्ड विकल्प हो त भन्दा त्यो चाहिँ तापकेबाट भुग्रोमा खसेसर हो, माछा चाहिँ तापकेबाट, देउवाको त कुरै नगर्नुहोस् होइन, देउवाको कुरै नगर्नुहोस्, उनीसँग त्यो एक सेन्टेन्स शुद्ध बोल्ने त क्षमता छैन, के भएर पछि लाहानु नि उनका पछि मान्छेहरू होइन, के भएर उनको गुट शक्तिशाली छ भनेपछि त्यहाँ आर्थिक अन्तर्घुलनले हो त्यो होइन, पोलिटिकल इकोनोमीले नै उहाँलाई त्यो गुटको काङ्ग्रेसभित्रको गुटको नेता बनाएको, काङ्ग्रेसको गुटको मुख्य गुटले चाहिँ पार्टी कब्जा गर्छ, कुरा त्यही नै हो है। अब यता संविधानले अनुसार हेर्नुहुन्छ भने पनि अब यो धारा 100 छ, यो कुराहरू अविश्वासको प्रस्तावको पनि कुराहरू छन्, एक वर्ष दुई वर्ष नहुँदै अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन, विश्वासको मत लिइसक्नु भएको छ उहाँले, तर पार्टी फुट्यो भनेदेखि चाहिँ फेरि चाहिँ उहाँले ममा विश्वास छ भनेर एउटा चाहिँ आफैले प्रस्ताव पेस गर्नुपर्ने हुन्छ। एउटा पार्टी फुट्यो भने अब अर्को खै अभ्यास त गरिएन, तर अर्को संविधानमा के लेखिएको छ भने अब संयुक्त गठबन्धनको सरकार छ भने कुनै गठबन्धनमा भएको दलले चाहिँ सरकारको समर्थन फिर्ता लियो भने पनि विश्वासको मत माग्नुपर्छ भन्छ, तर खै मागिएन, किन मागिएन, अब फोरमले चाहिँ फोरम अहिले के छ उसको के गर्छ यो सरकार, जस्तो केपी ओलीको विकल्प खोल्ने बेलै भएको हो उहाँले भने सरकारको, केपी ओलीको विकल्प खोजेर अब चाहिँ उहाँहरूको जेनेरेसनमा आउँछ भनेदेखि त हामी होस्टेमा ऐसी गरौँला, अन्यथा के को लागि, अनि चाहिँ देउवालाई ल्याएर बुझाउनुको लागि, ल काङ्ग्रेसमा पनि गगन थापाहरूको जेनेरेसन एउटै जेनेरेसन हो, रामकुमारी मान्यजीको हाम्रो प्रकाशजीको होइन, ठिक छ ल हामी पनि लागौँ, रामकुमारजीलाई अन्तिम प्रश्न सोधे, अब त्यसपछिदेखि केपी ओली सन्दर्भमा उहाँ दुईजनाको प्रधानमन्त्रीको सन्दर्भमा टिप्पणी सुनिहाल्नुभयो, तपाईँहरू विकल्पको लागि होइन प्रकाशजी, यस्तो छ, यो एउटा त यो अब पार्टीको आन्तरिक मामला हो, दोस्रो हामीले पार्टी यति ठुलो पार्टी एकता गरेका छौँ, एकताको प्रक्रिया टुङ्गेको छैन, त्यस कारण मैले हाम्रो प्रकाशजी के अरे ओम प्रकाशजीको कुरासँगै म कहाँ सहमत छु भने अहिले हामीले 5 वर्षको म्यान्डेट ल्याएका छौँ सरकार चलाउन, जनताले त्यो मत पनि दिएको हो, त्यस कारण यसबाट डिरेल हुने बेला चाहिँ भएको होइन र योतिर हामी जानु हुँदैन, तर यहाँ भएका खराबी र यहाँ हुने विभिन्न खालका
यी यस्ता चङ्गुलहरूबाट सरकार र पार्टीलाई मुक्त गराउने हाम्रो कोसिस हो। त्यस भएर पार्टी एकताको प्रक्रिया सबै टुङ्गो भएको छैन। मुक्त चाहिँ कसरी हुने त चङ्गुल? यसमा त अब पहिला सबैभन्दा पहिले त पार्टी साङ्गो पाङ्गो एकता होस्, पार्टीका कमिटी प्रणाली बनून् अनि मान्छेहरूले तत्तर ठाउँमा जिम्मेवारी पाउन् र त्यही कमिटी प्रणालीभित्र हाम्रो विचारै हो, हाम्रो राजनीति हो, दर्शन हो, यो ठाउँबाट हामीले सरकारले पार्टी होइन कि पार्टीले सरकार चलाउनुपर्छ भन्ने ठाउँबाट पुग्यौँ भने त हामी सही बाटोमै हुन्छौँ नि। त्यसले गर्दा यहाँ अहिले हामीले धेरै विमर्श गऱ्यौँ, धेरै शङ्काहरू गऱ्यौँ, 1730 सालका कुरा यी कुराहरू धेरै टाढा र दूर भएर जान्छन्। किनभने डेमोक्रेसीमा हाम्रो जस्तो देशमा हामीले जुन प्रजातन्त्रको अभ्यास गरेका छौँ यो बहुदलीय नै हो, यो दलीय व्यवस्था नै हो। त्यस कारण दलीय व्यवस्थाभित्र दलभित्र दलले सरकार चलाउने कुरालाई नै यसलाई चाहिँ अलिकति हामीले सहयोग गर्नुपर्छ, त्यसको लागि वातावरण बनाउनुपर्छ। र ती सबै कुरा आज पनि के भयो भने कमिटी प्रणाली, व्यक्तिगत सामूहिक जिम्मेवारी, कमिटी प्रणालीमा भयो भने कमिटी पनि अघि हामीले देख्यौँ होइन, कमिटी त छ तर त्यो होइन, त्यो त उहाँहरू त प्रत्यायोजित अधिकारको अभ्यास गर्दै हुनुहुन्छ। पार्टीको नेतृत्व भनेको त केन्द्रीय कमिटी हो नि, नेतृत्व चाहिँ सर्वोच्च अङ्ग महाधिवेशनपछि केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीले त्यस्ता कुरालाई इन्टरटेन गर्यो र तल शाखासम्म हामीले कमिटी प्रणालीलाई विस्तार गरेर गयौँ भने यी यस्ता अनि हामी राजनीतिक वैचारिक सारा चिजको छलफल गर्ने स्पेस हुन्छ र हामी यो बाटोतिर जानै पर्दैन र जाने बाटो अहिले जाने त्यो समयको माग पनि होइन। हस् यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले यो कुराकानी गरेका थियौँ सरकारका निर्णयहरू किन विवादित बनिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गरेका थियौँ र हाम्रा अतिथिहरूको भनाइ रहेको छ कि सरकारको दृष्टिकोणमा अलिकति समस्या देखिएको छ र यसलाई सच्याउनु पर्छ भन्ने सन्दर्भमा आज हामीले बहस गरेका छौँ। र प्रश्न समय अहिलेलाई यति नै, प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।